हाम्रो अतिथिमा हिसान भक्तपुरका अध्यक्ष श्री अनिल कसपाल सर, म उहाँलाई अगाडि मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। सर माथि मञ्चमा अघि सर। यसै गरी बागमती प्रदेश प्याप्सन सदस्य ऐश्वर्या विष्ट म्यामलाई पनि अगाडिको रोमा आयो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। हामीमा आज वरिष्ठ सल्लाहकार भक्तराज राजभण्डारी सर हुनुहुन्छ। उहाँ अहिले आइसक्नु भएको छैन बाटोमा होला। हजुर, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण केसी वरिष्ठ सल्लाहकार सर, श्रीकृष्ण सर प्लिज अगाडि आइ आसन ग्रहण गर्न अनुरोध गर्छु। अगाडि रोमा श्रीकृष्ण सर फ्रन्ट रो। यसरी नै भक्तपुर जिल्ला प्याप्सनका वरिष्ठ उपाध्यक्ष राजन कसपाल सरलाई पनि फ्रन्ट रोमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। भक्तपुर जिल्ला प्याप्सन उपाध्यक्ष बिना पाण्डे म्याम, उहाँले पनि म अगाडिको रोमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। भक्तपुर जिल्ला प्याप्सन सचिव विजय कर्मचारी सरलाई पनि म अगाडिको रोमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। भक्तपुर नगरपालिका प्याप्सन अध्यक्ष श्री रमेश चन्द्र श्रेष्ठ सरलाई पनि म अगाडिको रोमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। मध्यपुर थिमी नगरपालिका प्याप्सन अध्यक्ष निलेश आचार्य सरलाई पनि अगाडि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी चाङनारायण प्याप्सन अध्यक्ष राममणि नेपाली सर, उहाँले पनि अगाडिको रोमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसरी नै सूर्य विनायक नगरपालिका प्याप्सन अध्यक्ष श्री दिनेश मैनाली सर, उहाँले पनि अगाडिको रोमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसरी हामीमा आज नमस्ते खोपो टेलिभिजनका प्रोपाइटर ऋषिकेश श्रेष्ठ सर हुनुहुन्छ। उहाँले पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। साथै सम्पूर्ण जिल्ला कार्य समितिका सदस्य तथा नगरका पदाधिकारी र सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।